पबजी गेम के हो? पबजी एउटा अनलाइन गेम हो जसलाई हवाई जहाजबाट प्यारासुटको सहायताले एकैपटक 100 जना मानिस टापुमा अवतरण गर्दछन्। यसपछि सबैले हतियार खोज्छन्, अरूलाई बेवास्ता गर्छन्। हतियार फेला परेपछि सबैले आपसमा लड्न थाल्छन्। यो खेल सर्कलभित्र खेलिन्छ। घेरा बिस्तारै सानो हुँदै जान्छ र खेलको अन्त्यमा छोडिएको एक खेलाडीले सम्पूर्ण टापुमा शासन गर्दछ र त्यो खेलाडी विजयी हुने गर्छ। माइक्रोसफ्टमा बीटा संस्करणको रूपमा खेल मार्च 2017 मा पहिलो पटक लन्च गरिएको थियो। यसपछि पबजी गेमको पूर्ण संस्करण 20 डिसेम्बर 2017 मा एन्ड्रोइड, आइओएस र प्ले स्टेसनमा लन्च गरिएको थियो। लन्च भएको केही दिनमै सारा विश्वले यस गेमलाई मन पराउन थालेको थियो। जुन 2018 सम्म पबजी गेमले 50 मिलियनको संख्या पार गर्यो। केही दिनपछि पबजी गेमलाई लिएर विवाद सुरु भयो। भारत र नेपाल जस्ता धेरै देशमा बालबालिकामा नराम्रो असर पर्ने विश्वास भएकाले यसलाई प्रतिबन्ध लगाउन माग गरिएको थियो। तर यी सबैका बीचमा पनि यो सुरुमा जतिकै लोकप्रिय छ। को हुन् त पबजीका मालिक? पबजीलाई आयरल्यान्डका ब्रेन्डेड ग्रिनले बनाएका हुन्। उनले पहिले ब्राजिलमा फोटोग्राफर र ग्राफिक डिजाइनको रूपमा काम गरेका थिए। ब्रेन्डेन ग्रिनले आफ्नो गेमिङ करियर अर्मा 3 नामक खेलबाट सुरु गरेका थिए, जुन त्यति बेला निकै लोकप्रिय खेल थियो। यसपछि उनी ब्लू होल कम्पनीमा काम गर्न थाले। ब्लू होल एक दक्षिण कोरियाली कम्पनी रहेको छ। यस कम्पनीसँग मिलेर ब्रेन्डेन ग्रिनले पबजी गेम बनाएका हुन्। उनी यस खेलको डिजाइनर थिए। तिनीहरूले लाइट स्पिड एन्ड क्वान्टियम, क्राफ्टोन, पबजी कर्पोरेसनसँग काम गरेर यो ठुलो खेल सृजना गरेका थिए। यद्यपि यस गेमको प्रशासक टेन्सेन्ट गेम हो, जुन चिनिया कम्पनी रहेको छ। तर ब्रेन्डेन ग्रिन मुख्य व्यक्ति हुन् जसले यो गेमको निर्माण गरेका थिए। पबजीको पुरा रूप के हो? पबजीको पुरा रूप भनेको यसको पुरा नाम प्लेयर अननोन ब्याटल्स ग्राउन्ड रहेको छ। यो एक अनलाइन मल्टिप्लेयर युद्ध रोयल खेल हो। पी प्लेयर अथवा खेलाडी, यु अज्ञात अथवा अननोन्स, बी युद्ध अथवा ब्याटल र जी मैदान ग्राउन्ड पबजीको पुरा रूप हो। कुन देशले बनायो पबजी गेम? पबजी गेम दक्षिण कोरियाली भिडियो गेम कम्पनी ब्लू होल र यसको सहायक पबजी कर्पोरेसनले विकास गरेको हो। सबैभन्दा धेरै पबजी खेल खेल्ने देश कुन हो? पबजी मोबाइल गेमको तथ्याङ्क अनुसार चीनभित्र सबैभन्दा धेरै पबजी खेलिन्छ। चीनमा पबजी खेल्ने खेलाडीको संख्या 24% रहेको छ, जुन विश्वकै उच्च दर हो। यसरी चीन पहिलो स्थानमा आउँछ। त्यसपछि दोस्रो स्थानमा भारत आउँछ। भारतमा 19% मानिसहरूले पबजी गेम खेल्छन् र तेस्रो स्थानमा युएसए, जसमा 12% मानिसहरूले यो गेम खेल्ने गर्छन्। किन चर्चित छ पबजी गेम? पबजीलाई लाइभ स्ट्रिम गर्न धेरै सजिलो छ। यसबाहेक तपाईँ यसलाई खेल्दा सबै साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ। तपाईँ पनि खेलको समयमा धेरै कुरा सिक्न सक्नुहुन्छ। यो एक यथार्थवादी खेल हो। जब तपाईँ यसलाई खेल्नुहुन्छ, तपाईँ खेलभित्रै हुनुहुन्छ जस्तो लाग्छ। यही कारण यो सबैभन्दा लोकप्रिय खेल बन्न पुगेको हो। तपाईलाई आजको पबजी गेम बारे भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।